हेलो फ्रेंड्स, नमस्ते एंड वेलकम ऑल ऑफ यू टू माय चैनल। आज को डिस्कसन में हामी चाहिँ मुख्यतः हिस्ट्री अफ सेकुलरिज्म इन नेपाल यानी धर्म निरपेक्षता, हिन्दुइज्म जसलाई हिन्दुत्व भन्छौँ र अर्को चाहिँ अन रजिस्टर मस्जिद इश्यूज नेपालको बारेमा छलफल गर्नेछौँ साथीहरु चाहिँ। र बेस्ड अन दिस ब्याकग्राउन्ड नाउ लेट्स डिस्कस अबाउट कि आजको डिस्कसनमा हामी मुख्यतः के डिस्कस गर्नेछौँ त। जस्तो कि फर्स्ट नेपाल पोलिटिकल हिस्ट्री 1962 देखि लिएर 2025, त्यस्तै स्ट्रगल बिट्विन हिन्दुत्व एन्ड द सेकुलरिज्म इन नेपाल, and you could find this content from Harvard International Review. त्यस्तै Nepal's religious demographic situation as per the census 2021 report of Nepal. त्यस्तै decline in the Nepal's total fertility rate, and next one is that Muslim gave birth to more children than non-Muslim as reported in the Pew Research Center. र लास्टली हामी चाहिँ आजको डिस्कसनमा unauthorized masjids are growing in Nepal के हुन सक्छ त। र you could see this picture, this is Hindu logo, this is Muslim and this is the Christian logo राखेको छ मैले just to capture the overall context of आजको डिस्कसन साथीहरु चाहिँ। Now let's talk about कि नेपालको पोलिटिकल हिस्ट्री। अब 1962 भन्ने बित्तिकै हामी कन्स्टिट्युसन अफ नेपाल पञ्चायत सिस्टम इन्ट्रोड्युस बाई किङ महेन्द्र, र त्यसपछि अब 1990 भन्ने बित्तिकै कन्स्टिट्युसनल मोनार्की आएको हो आफ्टर एन्डिङ द पञ्चायत सिस्टम इन नेपाल। र 2006 भनिसकेपछि हामी अब इन्ड अफ माओइस्ट मुभमेन्ट जुन कि 1996 देखि लिएर 2006 सम्म 1 डिकेड एज आफ्टर द कम्प्रिहेन्सिभ पिस एकर्ड। त्यसपछि फेरि 2006 मा चाहिँ जन आन्दोलन सेकेन्ड, द्याट इज द पिपल्स मुभमेन्ट। फर्स्ट आन्दोलन भनेको 1990 मा हो। र त्यसपछि के भयो भने 2006 डेथ अफ रमेश महतो इन लहानले गर्दा के भयो भने साथीहरु चाहिँ रिजल्टेड इन्टेन्स मधेस अनरेस्ट। र 2007 मा इन्ट्रिम कन्स्टिट्युसन आएको हो, नेपाल डिक्लेयर एज अ सेकुलर स्टेट। यहाँबाट कन्ट्रोभर्सी स्टार्ट भएको फेरि साथीहरु चाहिँ, द्याट इज सेकुलरिज्म भर्सेस हिन्दुत्व भन्न सक्नुहुन्छ। र 2007 मा मधेसी जनअधिकार फोरम लन्च द प्रोटेस्ट अगेन्स्ट द जस्तो कि interim constitutions, and the finally formally भनौँ 2008 मा चाहिँ end of the monarchy भएको राज संस्था, किनभने राजदरबारको हत्याकाण्ड भइसकेपछि किङ ज्ञानेन्द्र वीरविक्रम शाहदेव became the king, र त्यसपछि यो अवस्था आएको हो। र फेरि 2008 मा चाहिँ we know that friends कि मधेसी जनअधिकार फोरम गेन ओन या गेन भनौँ या ओन that's 52 seats in first constituent assembly र became the fourth largest party in Nepal त्यतिखेरको अवस्था साथीहरु चाहिँ। Now 2015 मा that's the constitution of Nepal as a federal democratic republic नेपाल संविधानमा आएको हो। र त्यसपछि चाहिँ नेपालमा पोलिटिकल इनस्टेबिलिटी इज द कमन थिङ। या त्यसपछि 2015 मा 2025 मा साथीहरु चाहिँ जेनजी मुभमेन्ट is a anti-corruption movement भन्ने गरिन्छ, but still is it because of anti-corruption movement या some other issues त्यो त छँदै छ। hidden agenda maybe resulted from the United States propaganda in Nepal पनि भन्न सक्छौँ हामी। ओके, अब as a nationalists have been protesting against the secularism and actively demanding the restoration of the Nepal as a Hindu state. अहिलेसम्म still अब is the protest is going on, र struggle between Hindutva and the secularism in Nepal, र as reported in the Harvard International Review September 1st 2021 साथीहरु चाहिँ। Now let's talk about कि नेपालको चाहिँ रिलिजियस बेसमा डेमोग्राफिक हेर्नुभयो भने that's the data source भन्ने बित्तिकै हामी 2021 नेपाल सेन्सस। ओके,
द्याट्स इन विक्रमसम्मत 2078 विक्रमसम्मत र जसमा चाहिँ यु कुड सी हियर कि हिन्दूको पपुलेसन भनेको कति छ भने इज द 81.2%, while सेकेन्ड लार्जेस्ट भन्ने बित्तिकै इज द बुद्धिस्ट 8.2%, त्यसपछि थर्ड वान इज द्याट मुस्लिम 5.1%, किरातको चाहिँ अबाउट 3.2%, while क्रिस्चियन 1.76, क्रिस्चियन भनेको यो भयो यो पार्ट, एन्ड द लास्ट वान इज द अदर्समा भनेको जस्तो प्रकृति अब वन डोल्पो भन्छौँ रिजन, बहाई, जैन एन्ड अब सिखको चाहिँ ओके। Oh, this is as per census report 2001. Now, अहिले हामी चाहिँ अब 2026 अब January 7 मा छौँ साथीहरु चाहिँ। Look, the situation has been changed. अब जाउँ साथीहरु चाहिँ, now let's talk about कि that's a decline in the Nepal's total fertility rate, TFR भन्छौँ। जस्तो as per even the Nepal Demographic and Health Survey NDHS of 2022, TRF has declined significantly and reaching the replacement level of 2.1 children per woman साथीहरु चाहिँ, and established the fertility rate in Nepal अब estimated भनौँ न, estimated fertility rate in Nepal 2025 त्यो भनेको चाहिँ amounted to 1.94 births per woman, and which is 1.02 less than in 2024 साथीहरु चाहिँ. That means when it was 1.96 births per woman, now you could see this calculation here. यो भन्ने बित्तिकै हामी के गरेका छ भने 1.94 भनेको करेन्ट अवस्था माइनस दिस इज द टोटल फर्टिलिटी रेट 1.94 माइनस पहिला कति थियो त इज 1.96 and divided by 1.96. So this is way you could find here the minus 1.02 ले के भएछ भने total fertility rate decline भएको अवस्था छ. And even in the case of India too, just the total fertility rate has fallen to low of 1.9 birth per woman as of 2025, which is below the replacement level of 2.1 as per the Economics Times. Still that's June 11, 2025 को अवस्था हो साथीहरु चाहिँ. Now look at this figure as well. This is interesting figure. This is the map of Nepal and the total fertility rate भनेको चाहिँ let's start with the Kosi. कोसीमा 1.81, while Madhya Pradeshमा 2.85, Lumbiniमा 1.84. This is as per the Nepal census 2021 साथीहरु चाहिँ. र सुदूर पश्चिममा 1.88, त्यस्तै गरेर बागमती भनेको चाहिँ that's 1.38 जसको राजधानी अब हेटौडामा छ. ओके, नाउ गण्डकीको चाहिँ 1.54, while कर्णालीको 2.19. ओके, so this is the overall context of decline in the Nepal's total fertility rate. Okay, अब जाउँ, let's talk about from the why the Muslims are the world's fastest growing religious group as per the research of the Pew Research Center. Okay, just to that's a percentage of Hindus relative to the total population has declined between the 2048 Bikram Samvat to 2078 Bikram Samvat as per the census of Nepal census report. Okay, र Muslim भन्ने बित्तिकै having an average of 2.9 children compared to 2.2 for non-Muslim have the highest fertility rate of any religious group as per the Pew Research Center 2017 को अवस्था भनिरहेको छु, is the 9 years back. अब अहिलेको ओभरअल अब that's डेमोग्राफिक अवस्था चेन्ज भइसकेको छ साथीहरु चाहिँ. सो अर्को भनेको चाहिँ that's मुस्लिम, अर्को तपाईले जान्नुपर्ने कुरो के छ भने a Muslim man is generally permitted to marry up to maximum 4 wives at one time, जसलाई हामीले बहुविवाह भन्छौं, and fairness among the multiple wives जसको छ, and he is required to marry only one, जसको भनौं न capable to केयर भन्ने बित्तिकै पालन पोषण गर्न गाह्रो छ भने उलाई चाहिँ एउटा नभए जति म्याक्सिमम भनेको 4 वटासम्म विवाह गर्न पाइयो. अब त्यसले गर्दा के हुन्छ भने साथीहरु चाहिँ अब भनौं 4 जना स्वास्नी मात्र भयो भने चाहिँ अब 2 को मात्र गर्यो भने
8 चिल्ड्रेन भइदिन्छ, त्यतिकै पपुलेसन बढेको होइन साथीहरू चाहिँ। सो दिस इज द एज पर द रिसर्च अफ द प्युर रिसर्चको कुरा गरेँ। ओके, नाउ अब अर्को टपिकमा जाउँ साथीहरू चाहिँ। नाउ अन रजिस्टर्ड मस्जिद फर एभोइडिङ ब्युरोक्रेसी एन्ड अडिटिङ इन नेपाल। अब इन नेपालको लागि चाहिँ अब साथीहरू चाहिँ द्याट्स अल अबाउट, जस्तो एज अफ 2018 the report by the Nepal Muslim Commissions, there were approximately 4,000 masjid in Nepal. However, the numbers of masjid have not been tracked more precisely till date. अब नेपालमा कतिवटा मस्जिदहरू छन् भन्दाखेरि गभर्नमेन्टसँग पनि त्यो डेटा चाहिँ छैन जस्तो लाग्छ मलाई, या एन्ड इभन एज मेनी अपरेट एज अनरजिस्टर्ड इन्टिटिज टु एभोइड ब्युरोक्रेसी एन्ड अडिटिङ। जस्तो कि अब मस्जिदहरूको पनि त अडिट हुन जरुरी छ कि मस्जिदभित्र के भइरहेछ। अब द्याट मिन्स अब त्यहाँ चाहिँ अब जुन एगेन्स्ट नेसनल इन्ट्रेस्टको यदि मुभमेन्ट भइरहेछ भने द्याट इज द जब अफ दि गभर्नमेन्ट इन्क्लुडिङ अब स्टेट, जस्तो मध्य प्रदेशमा या तराईमा जति अब जुन मुस्लिमहरूको पपुलेसन बढिरहेछ भने चाहिँ त्यो रियल पपुलेसन हो कि माइग्रेटेड हो, द्याट इज द बिग इश्यूज इन नेपाल साथीहरू चाहिँ। र सो वी क्यान से हियर द्याट्स इस्लाम इज द फास्टेस्ट ग्रोइङ रिलिजन इन नेपाल एन्ड विल ह्याभ द 3.35 मिलियन Muslims by 2025. अब द्याट मिन्स अब दिस इज नट द 2025 एन्ड दिस इज 2050 सम्ममा साथीहरू चाहिँ। ओके, सो द्याट मिन्स it will be around कति हुन्छ त हेर्नु त साथीहरू चाहिँ। दिस इज अराउन्ड 7% अफ द कन्ट्रीज टोटल पपुलेसन्स एन्ड इभन द ग्रेटर देन द बुद्धिज्म इन नेपाल एन्ड एज पर द प्युर रिसर्च सेन्टर। दिस इज अल अबाउट द प्रोजेक्सन। र अहिलेको अवस्था भनेको दिस इज 5.09 अफ द कन्ट्रीज टोटल पपुलेसन एज आई डिस्कस इभन इन दिस चार्ट टू। जस्तो कि यु क्यान सी हियर द्याट इज 5.09 पपुलेसन। यो पछि गएर अवस्था कस्तो भइदिन्छ भने मुस्लिमको पपुलेसन नेपालमा चाहिँ सेकेन्ड भइदिन्छ, बुद्धिस्ट भनेको चाहिँ फेरि तल जाने चान्स हुन्छ फेरि। सो दिस इज अल अबाउट, आजको डिस्कसन इज अल अबाउट हामीले डिस्कस गर्यो भने इज सेकुलरिजम, हिन्दुत्व या अनरजिस्टर्ड मस्जिद एन्ड ब्रोडली आई डिस्कस दिस कन्टेन्ट फ्रेन्ड्स। हिस्ट्री अफ नेपाल पोलिटिकल, नेपालको पोलिटिकल हिस्ट्री इन्क्लुडिङ द नेपाल रिलिजियस डेमोग्राफिक, त्यस्तै अब टोटल फर्टिलिटी रेट डिक्लाइन इन कन्डिसन इन नेपाल एन्ड वाट अबाउट द रिसर्च अफ द प्युर रिसर्च सेन्टर एज पर द इन्क्रिमेन्ट इन द population of the that's Muslims. Okay, and similarly the unregistered masjid case in Nepal too, friends. So that is the concern of overall national अब ओभरअल भनौँ न तपाईँको डेमोग्राफिक फ्याक्टरै चेन्ज हुन जान्छ साथीहरू चाहिँ। सो इट माइट बी द थ्रेट टु दि अब नेपाल टु फ्रेन्ड्स। यही भन्दै म आजको भिडियोलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झाले सब्सक्राइब पनि गर्नु होला। थ्याङ्क यू अल अफ यू फर वाचिङ दिस भिडियो। प्लिज टेक केयर अल अफ यू। थ्याङ्क यू।